मेरो युट्युब च्यानलको सम्पूर्ण श्रोताहरू मेरो युट्युब च्यानलमा हेर्नुहुँदा स्वागत छ। आज मैले एउटा दबाई बनाइदिनु सिकाइदिनु भन्नुभएको छ, त्यही भएर देखाइदिएछु। एउटा भाइले भन्नुभयो मलाई घरिघरि खाना खाने बित्तिकै बाहिर जानुपर्छ, खाना पेटमा ननिख्रँदैसम्म म हिँडेको हिँडै गर्नुपर्छ, केही खाए पनि पर्दैन, खाने बित्तिकै अनाज पेटमा पर्ने बित्तिकै म हिँड्नुपर्छ भन्नुभयो। यसको दबाई के होला भन्नुभयो। यसको दबाई यो हो, यो ठुलो दुधी, सानो दुधी यहाँ छ, सानो दुधी यो भयो, ए हेर्नुहोस् ए यो सानो दुधी, यो त सितिमिति पाउँदा नि पाइन्न है, कहीँ कहीँ मिल्छ, अहिले यो बर्खामा हिउँदमा त पाउँदै पाइन्न, दुइटै पाइन्न। यो ठुलो दुधिलो, यो दुधिलो हो, दुइटैको दुध आउँछ है। सानो दुधी झन् करा हुन्थ्यो, सानो दुधी पाइन्न, र पनि यसले नि काम गर्छ। ल हेर्नुहोस् यसलाई कसरी खानुहुन्छ त भन्नुहुन्छ भने, यसलाई कुटेर मसिनो गरेर, मैले त धोएर राखेछु, मसिनो एकदम मसिनो गरेर कपड छान भनेर, अब कपड छान भन्नाले कपडामा छानेर, सुती कपडामा छानेर यसको रस खाने हो। चबाउँदै हिँड्ने बाटो कुरो पाएर राम्रो छ भने धोएर चबाउँदै हिँड्ने पनि यसले बेसरी ठुलो उपाय गर्छ। र मुख त बार्नुपर्छ है, दबाई खाएछु भनेर मासु मसम खाने, रौसी खाने, जे पाए त्यही खाएपछि त अब त्यो त पेट त दुखिरहन्छ, गर्माहटले पनि हुन्छ, यो चिसो पनि हो गरम पनि हो, यसले पेटभित्र भएको अल्सर पनि फाल्छ, पाइस पनि सोर्छ यसले। यस्तो दबाई हो, र घरिघरि लेटिन जानेको अब, किनकि त्यो ऊ पनि घरिघरि गएपछि त त्यसमा नि कमजोरी आउँछ, हाम्रो लिभर पनि कमजोरी हुन्छ, त्यसलाई पनि एकदम बान्छ यसले। र यसमा मिलाउने कुरा केही पनि छैन, यो खान सक्नुहुन्छ भने यो मात्र कुटेर खानुहोस्, खान सक्नुहुन्न भनेदेखि मिसिरी मिलाएर, मिसिरी मैले त जिरा मिसिरी सबै मिलाएर यसरी कुटेर राख्छु मैले, मिसिरी यसरी, यो मिसिरी पनि मिलाएर एक गिलास यसको रस बनाउनुहोस्, और एक चम्मच यो हाल्नुहोस्, यो यसरी हालेर बनाएर खानुहोस्। बिहान एक गिलास, आफू फ्रेस भएर आएपछि एक गिलास पानी पिउनुहोस्, उसको बादमा यो पिउनुहोस्, एक चम्मच यो मिसरी हाल्नुहोस्, अनि यस एक गिलास बेलुकै कुटेर राख्नुहोस्, रातभरि कुटेर मिसरी भिजाएर राख्नुहोस्, बिहान खाली पेट पिइदिनुहोस्, र लगातार एक हप्ता खानुभयो भने हजुरको जराइबाट सन्चो हुन्छ। कयौँ सालबाट त्यस्तो भएको मान्छेको पनि सन्चो बनाएको छु मैले, सन्चो भएको पनि छ। यो बच्चाहरूलाई उँदै उँभो भयो भने यो खोजेर ल्याउन सक्नुहुन्छ भने, यो कुटेर यस्तै गरेर यो मिसिरीमा घोलेर एक लिटर पानी बनाएर यसरी खानदिनु भयो भने त्यो बच्चाको कहिले जिन्दगीमा उँधो उँभै होला भन्न कहिले पनि नचिताउनु, यति राम्रो दबाई छ। खानपिनको बाटो भए त भगवानै जानुहोस्, तर त्यो रोगले कहिले पनि छुने छैन यसलाई, यसले सबै पेटभित्रको जम्मै एकदम राम्रो गर्ने चिज हो यो, यहाँ तक कि जोन्डी तक हुन नदिने दबाई हो यो। यो खोजेर खानु सक्नुभयो भने, बर्खामा पाइयो भने टिपेर धुलो बनाएर छायामा सुकाउनुहोस्, राम्रो गरेर धोएर छायामा सुकाउनुहोस्, छायामा सुकेपछि एकदम मिक्सरमा मसिनो गरेर पिसेर सिसाको भाँडामा भरेर राख्नुहोस्। कहिले पनि त्यस्तो भयो भने हजुरहरूले एक चम्मच धुलो, एक चम्मच मिसिरी गरेर भिजाएर राख्ने, अनि बेलुकाको बिहान, बिहानको बेलुका भिजाएर खानदिनु भयो भने जस्तै उँदै उँभो भएर त्यहाँ मर्नै लागेको मान्छेलाई नि एकदम एक घन्टा लाग्दैन यसले ठप गर्नको लागि, यति ठुलो दबाई हो यो। र मैले धेरै बखान गर्दिनँ, मैले दबाईहरू पेटको लागि, यो एकदम ठुलो, सबै थोक राम्रो गर्छ, गेस्ट्रिक पनि हरण गर्छ यसले,
यति राम्रो दबाई गेस्ट्रिक सन्चो गर्छ अल्सर सन्चो गर्छ पायसमा पनि यसले काम दिन्छ बर्न दिन्न यति राम्रो दबाई छ यो त्यहाँ घरिघरि लेटिन जाने खाना नपच्ने त्यो मान्छेको पनि एकदम राम्रो गर्छ हाम्रो यो हृदय रोग हुने मान्छेलाई पनि एकदम खुन पनि खेलाउने राम्रो गर्छ यसले सितालो गर्छ कस्तो लायो के लायो हजुरहरूलाई मैले दबाई नयाँ नयाँ देखाइदिन्छु नयाँ नयाँ सोधेको मान्छेलाई भिडियोमा देखाउँछु मैले घरमै पनि बनाएर घरमा आउनुभयो भने घरमै पनि मैले बनाएर दिन्छु मसित कन्ट्याक्टमा रहनुहोस् सम्पर्कमा रहनुहोस् हजुरहरूलाई जति जस्तो जस्तो बिमारीको सोध्नुहुन्छ म त्यस्तै त्यस्तै बिमारीको दबाई मैले ल्याएर देखाउँछु म कस्तो लाग्छ के लाग्छ सेयर सपोर्ट गर्नु लाइक गर्नु मलाई कमेन्ट गर्नु हजुरहरूले धन्यवाद